त्यसैले मैले यसलाई सरकार भने जस्तो लाग्छ कि लाग्दैन एज अ अडियन्स जुन हेरिरहेको थियो लास्टमा कपाल हानेको जस्तो लाग्छ लाग्छ यस्तो छ मैले त्यसलाई मलाई यस्तो लाग्छ तपाईँले सिम्बोलिक रूपमा देखाउनु खोज्नु भएको कुरा भनेको त्यो फ्रस्ट्रेसन छ नागरिकहरू फ्रस्ट्रेसन त्यो अब मैले तपाईँले मलाई सोध्नु हो भने मैले फ्रस्ट्रेसनलाई भाइलेन्टली व्यक्त गर्नु हुँदैन भन्छु मान्छेहरूमा फ्रस्ट्रेसन छ गाउँमा पनि छ सहरमा पनि छ अहिले भनेको जस्तै यत्रो सिस्टम बदल्यो युद्धले बनाएको जुन घाउहरू जुन बिर्सँदै गएका थियौँ त्यो कुराले फेरि राम्रोसँगले उठाएको छ मलाई त्यो अहिले भइरहेकोमा जस्तो त्यसमा कोटा सिस्टमको पनि एउटा देखाइएको थियो क्या मधेसी जनजाति होइन र अन्य जातिहरूको बिचमा चलचित्र हेरिसकेपछि के लिएर जाँदै हुनुहुन्छ फिलिङ हामीलाई घाउ पुरिएको छ भन्ने लाग्छ तर घाउ हालेर हुन्छ यसले एकपटक फेरि मेरो विचारमा छ है मलाई चाहिँ के लाग्छ भने यसले एकपटक फेरि त्यो द्वन्द्वको बेलामा हजारौँ मानिसहरू मरे जसले चुनाव जितिरहेछ ऊ पहिलाको पनि उही अनुहार थियो अहिले यो विद्रोह पछाडि आएको व्यवस्था पनि उही अनुहार छ होइन एउटा त कर्णाली प्रदेशको जुम्ला त्यहाँको जनजीवन त्यहाँको भाषा त्यहाँको समाज बुझ्न चाहने जो कोहीलाई पनि यो चलचित्रले यहीँ बसेर जुम्ला देखाउँछ जुम्ला चिनाउँछ त्यहाँको जनजीवनको बारेमा बताउँछ एउटा पक्ष थियो तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हामीले अहिले संसदमा बेपत्ता भएका नागरिकहरूको सन्दर्भमा र युद्धको बेलामा जीवन गुमाएका मानिसहरूको सन्दर्भमा एउटा विधेयक बनाइरहेका छौँ त्यो करिब करिब अन्तिम चरणमा छ यो विधेयकमा छलफल गरिरहँदाखेरि हामीले करिब करिब त्यो युद्धले दिएको पीडा त्योसँग जोडिएको थुप्रै कथाहरू बिर्सिसकेको जस्तो भएको छ हामीले यति सामान्यीकरण गरेका छौँ यति हजार मानिस मरे वा यति हजार बेपत्ता भए तर त्यो प्रत्येक हजारभित्र प्रत्येक एउटा मृत्युसँग एउटा कथा जोडिएको छ एउटा परिवार जोडिएको छ र चाहिँ त्योसँग एउटा सिङ्गो समाज जोडिएको छ एउटा बेपत्ता परेको परिवारको मानिसलाई हामीले आजभोलि कागजमा सीमित बनाइदिएका छौँ यति मानिस बेपत्ता भए यति मानिस भेटिएका छैनन् भनेर तर त्यो एउटा बेपत्ता परिएको मानिससँग उसको कथा समाज कसरी जोडिएको छ भन्ने कुरा एकपटक चलचित्रले फेरि त्यो पुरानो दिनहरू सम्झाएको छ नेपाली समाजले भोगेर आएको कुरा जुन कुरालाई हामीले जबरजस्ती हामीले यसलाई बिर्सन खोजिरहेका थियौँ त्यसलाई एकपल्ट फेरि राम्रोसँग सम्झाएको छ एकदम बलियो कथा छ र यसको जुन जीवन्त बनाउनु भएको छ कलाकारहरूले मेरो विचारमा चाहिँ यो खास गरी नयाँ पुस्ताको साथीहरू जसले हामीहरूको बेलाको जस्तो प्रत्येक दिन यो समाचारहरू सुनेर उठ्नु परेन उहाँहरूले पनि एकपल्ट चलचित्र हेर्नुपर्छ जसले गर्दाखेरि पोलिटिकल मान्छेलाई पनि ल्याएर फिल्म हेराउनु भएको छ हजुर पार्टीको मुख्य मान्छे हुनुहुन्छ त्यो फिल्म हेरिरहँदाखेरि हजुरको मनमा पनि घोचिया होला अहिले गठबन्धनको सरकार छ तिनै हिजोका दिनका कुराहरूलाई यसमा देखाउन खोजिएको छ जुम्लाका जनताले अब तपाईँले फिल्म हेरिसकेपछि उहाँले पक्कै पनि अवश्य गर्नुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ कसरी पिसोटा पार्नुहुन्छ यस्तो छ यो चलचित्र फरक प्रसङ्ग हो है चलचित्र हेरिसकेपछि आएर फेरि मैले नै आएर केही आश्वस्त पार्ने कुरा आफै उपयुक्त नहोला यो फोरम पनि उपयुक्त नहोला खालि नै यस्तो छ यो यसलाई त्यो प्रसङ्गसँग जोड्ने भन्दा पनि यो विशुद्ध चलचित्र हो चलचित्रले केही कुराहरू यो गठबन्धन भए पनि नभए पनि यसमा त्यो गठबन्धनसँग जोड्ने कुरा भन्दा पनि समग्रमा मलाई नै यता त्यता नजानुहोस् यसलाई यसरी राखौँ यसलाई चलचित्रलाई चलचित्रकै हिसाबले हेरौँ यसलाई खालि के हो भने मलाई लागेको चाहिँ नेपाली समाजको द्वन्द्वसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयलाई अत्यन्तै जीवन्त ढङ्गले यो चलचित्रले उठाएको छ यसले मलाई तपाईँले भनेको कुरासँग म के कुरामा सहमत हो भने म जस्तो राजनीतिक कार्यकर्ता जसले चलचित्र हेर्नुहुन्छ त्यसले एकपटक चाहिँ सबैलाई झकझगाउँछ त्यो युद्ध गर्नेलाई पनि झकझगाउँछ त्यसको अर्को पक्षलाई पनि झकझगाउँछ किनकि कथामा यस्तो यो चलचित्रलाई त्यो फेरि यसो भनेर चलचित्रलाई के पनि नगरौँ भन्ने लाग्छ मलाई भने यत्रो टिमले बनेर चलचित्र बनाएको छ यत्रो मेहनत गरेको छ होइन यसको श्रेय उहाँलाई जानुपर्छ यसलाई मनन गर्ने कुरा आफ्नो ठाउँमा छ यसलाई फेरि के पनि होइन भने यो कुनै वृत्तचित्र होइन चलचित्र हो त्यसैले चलचित्रको रूपमा यसलाई हेर्नुपर्छ यसको कथा छ यसको एकदम बलियो कथानक छ यसको यति राम्रो चाहिँ यसमा चाहिँ यो पात्रहरूले जीवन्त अभिनय गर्नुभएको छ यो एकदमै राम्रो चलचित्र बनेको छ यसलाई यो चलचित्रले नेपाली मैले अहिले पनि भने फेरि त्यही दोहोऱ्याउँछु कि पछिल्लो समयमा हामीले जुन बिर्सँदै गएको 10 वर्षको जुन युद्धले बनाएका जुन घाउहरू जुन बिर्सँदै गएका थियौँ त्यो कुराले फेरि राम्रोसँगले उठाएको छ मलाई त्यो अहिले भइरहेकोमा जस्तो त्यसमा
कोटा सिस्टमको पनि एउटा देखाइएको थियो क्या मधेसी जनजाति होइन र अन्य जातिहरूको बिचमा कोटा सिस्टम देखाइएको छ र खुला र स्वतन्त्रहरू मार्जिनलाइज भएको छ यो कोटा सिस्टममा के भन्नुहुन्छ यो चलचित्रले उठाएको चिजलाई तपाईँको राजनीतिक दृष्टिकोणले कसरी हेर्नुहुन्छ यस्तो यसको दुईटै पक्ष छ जस्तो हामीले कतिपय ठाउँमा राष्ट्रिय यो जिम्मे यो परीक्षाहरूमा अथवा कतिपय ठाउँहरूमा चाहिँ कर्णाली आफै पछाडि पारिएको ठाउँ भनेर कर्णालीको लागि मात्रै पनि रिजर्भ गरेका कतिपय कोठाहरू छन् हामीले त्यो सन्दर्भ पनि हेर्नुपर्छ होला तर मैले त्यसलाई कसरी लिएँ त्यो विषयको सन्दर्भमा खास गरिकन चाहिँ जुन यो हुन त अब अन्तिममा गएर विभेदको कुरा उठाएर चलचित्रले त्यही ठाउँ लिएर छोडेको छ होइन मैले चाहिँ विभेदसँग भन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ फेयरनेस भएकै भएन मुख्य कुरा भनेको चाहिँ सायद चाहिँ कथामा देखाउन खोजेको कुरा चाहिँ त्यो खास गरी कथाको मुख्य चरित्रले जुन कुराको सामना गर्नु पऱ्यो त्यो फियर थियो कि थिएन त्यो जस्टिस थियो कि थिएन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण चलचित्र हेरिसकेपछि के लिएर जाने हुनुहुन्छ फिलिङ त्यो मलाई मेरो आफ्नो ठाउँबाट चाहिँ अनेस्टली चाहिँ कस्तो भनिदिएँ अघि पनि मैले त्यही कुरा भनिसकेँ कि अहिले पनि बेला बेलामा त्यो परिवारको सदस्यहरू भेट हुन्छ खास गरी अहिले खास अझ यो बेलामा चाहिँ संसदमा यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने बेलाको केही विधेयकहरू संसद विचाराधीन रहेको हुनाले गर्दाखेरि दुईटै पक्षको द्वन्द्वको केही पूर्व प्रहरीको परिवारको सदस्यले भेटिराख्नु भएको छ केही चाहिँ द्वन्द्वको अर्को पक्षको साथीले यो बिलमा यो पुगेन पुगेन भेटिरहेको बेलामा मैले चलचित्र हेर्न आइपुगेँ यसलाई जुन हामी एकदम जेनरलाइज गर्छौँ यदि मान्छे बेपत्ता यो गऱ्यो भन्ने कुराको सन्दर्भमा चाहिँ यो त यति धेरै कुराहरू यस यो समाजमा चाहिँ त्यसले लगाएका जुन घाउहरू छ त्यसलाई हामी सबै मिलेर पुरेनौँ भने एउटा कानुन बनायौँ कुनै कानुनले सकियो भनेर भन्यो भने त यो त समाजमा तल्लो तहसम्म जताततै फैलिएर बसेको छ यसलाई यदि हामीले पुरेनौँ भने यो घाउलाई यतिकै छोडिदियो भनेदेखि भने चाहिँ हामीलाई घाउ पुरिएको छ भन्ने लाग्छ तर घाउ हालेर हुन्छ यसले एकपटक फेरि मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यसले एकपटक फेरि त्यो द्वन्द्वको बेलामा हजारौँ मानिसहरू मरे हजारौँ परिवारले दुःख पाएको छ त्यस पछाडि चाहिँ जस्तो कर्णाली जस्तो ठाउँहरूले धेरै ठुलो कुराहरू प्राप्त गरेको भए सायद त्यो ठुलो प्राप्तिको बिचमा कथाहरू बिर्सने कुरा पनि हुन्थ्यो होला आखिर यो सकिएको नि 10-12-15 वर्ष भइसक्यो धेरै ठुलो परिवर्तन आम मान्छेले महसुस गर्न पाएको छैन परिवारको कथाहरू यत्तिकै छ यत्तिकै छाडिदियौँ भने चाहिँ मलाई लाग्छ दोहोरिएर फेरि आउँछ व्यवस्था बदले पनि व्यक्ति नबद्लिँदाखेरि त्यो व्यवस्थाको बदलाव फिल गर्न नपाएको पार्ट पनि छ एउटा जसले चुनाव जितिरहेछ ऊ पहिलाको पनि उही अनुहार थियो अहिले यो विद्रोह पछाडि आएको व्यवस्था पनि उही अनुहार छ होइन त्यो हजुरको पनि एजेन्डा हो जहाँसम्म मलाई लाग्छ हाम्रो फिल्मको पनि कहीँ न कहीँ त्यो एजेन्डा छ होइन त्यो विषयमा हजुर यस्तो छ यसले थुप्रै कुराहरू उठाएको छ होइन तपाईँले भनेको जस्तो एउटै राजनीतिक पात्र चाहिँ कसरी व्यवस्था फेरिँदै गर्दा पनि त्यसको लाभ उसैले पाएको उठाएको थुप्रै कुराहरू छ तर मैले एज अ दर्शक मैले महसुस गरेँ त मेरो कुरा हो मलाई चाहिँ मैले फेरि भन्छु मलाई मेरो थुप्रै कुरा छ यसमा तपाईँलाई दिनेश सर उठाएको जस्तो एक्जामिनेसनको कोटा सिस्टमको कुरा छ उहाँले उठाएको जस्तो चाहिँ गठबन्धनको कुरा थुप्रै कुरा तर मलाई एज एन अडियन्स चाहिँ फिल्म हेर्दै गर्दा मलाई लागिरहेको कुरा भनेको चाहिँ सायद म त्यही वरिपरि अहिले काम गरेको पनि होला जस्तो त्यहाँ चाहिँ मुख्य पात्रको जुन चाहिँ बेपत्ता पारेको परिवारको एउटा कथा छ हामीले त त्यो मान्छेहरूलाई त बिर्सिसक्यौँ त्यो मान्छेहरू त अहिले हाम्रो कुनै ठाउँमा चाहिँ घरमा चाहिँ केही नम्बरमा मात्रै छ कि यति हजार बेपत्ता पऱ्यो यति हजार मानिस मऱ्यो भने नम्बरमा भएको छ त्यो प्रत्येक नम्बरको कथा छ त्यो प्रत्येक नम्बरको कथा छ त्यो 1,00,000 रुपियाँ 2,00,000 रुपियाँ 3,00,000 रुपियाँ राहत दियौँ र हामीले त्यो फाइल क्लोज गरिदियौँ तर त्यसको कथा चाहिँ हामीले त्यही मान्छेसँगै छोडिदियौँ सोसाइटीले चाहिँ यदि रिकन्साइल गर्ने हो भने हामीले यसलाई सबै मिलाउने हो भनेदेखि भने चाहिँ यो चाहिँ राजनीतिक तहमा राज्य पक्ष र विद्रोही पक्षको बिचमा चाहिँ समझदारी भयो शान्ति प्रक्रिया भयो यसलाई पनि अब हामी यो नयाँ बिलसँग कुरा टुङ्गाइदिउँ होला तर यो कथाहरू हराउँछ त तपाईँले उठाएको चाहिँ मलाई सबभन्दा सशक्त त्यो हो भन्ने लाग्छ मेरो विचारमा चाहिँ त्यो यो होल फिल्मको अरू सबै कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ सबैले आफ्नो कुरा टेक अवे सबैको लागि आफ्नो होला मेरो लागि चाहिँ आई फाउन्ड द्याट भेरी इम्पोर्टेन्ट मेरो लागि यस्तो राम्रो फिल्म बनाउनु अझै फिल्म बनाउनुहोस् अझै हामीलाई फेरि हलमा आउने मौका दिनुहोस् थ्याङ्क यू र मैले कलाकारहरू मैले थोरै कलाकार होइन तर एकदमै पावरफुल अभिनय हामी एकजना कलाकार हामीले खास हेर्दा पछि बल्ल चिन्यौँ हामीले है त्यो त्यसलाई समातेर राख्न सक्नु भनेको चाहिँ त्यो गज प्रदीपजीले चाहिँ यो फिल्मको
प्रमोसनको क्रममा चाहिँ एउटा नाइटबाट चाहिँ अभिनेता भएको छु लाइक म मेरो चाहिँ निखारिएको छ एक्टिङ भनेर भन्नुभएको थियो उहाँको एक्टिङ चाहिँ कतिको निखारिएको पाउनुभयो तपाईँ मैले त्यही भनेको मैले प्रदीपजीको दियाजीको जुन यसमा आखिर कलाकारहरू थोरै हुनुहुन्छ यसमा होइन तर कतिपय भाषाहरू कतिपय ठाउँहरूमा हामीलाई बुझ्न पनि गाह्रो छ तर त्यो दुई तिनजना कलाकारले चलचित्रभरि दर्शकलाई बाँधेर राख्न सक्ने भनेको चाहिँ त्यो एकदमै सशक्त अभिनयको कारणले गर्दाखेरि एकदमै त्यो चाहिँ मलाई लाग्छ हलमा भएको अरू साथीहरू पनि आउँदै गर्दाखेरि सबैले महसुस गर्छ अब त्यो कुरालाई चाहिँ हामीले अलिक प्रमोसन गर्नुपर्छ हामीले नेपाली सोसाइटीलाई चाहिँ अस इट इज देखाउनुपर्छ भनेर तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन चलचित्रको चलचित्रको सबै एउटै चलचित्रले सबै कुरा गर्छु भन्दा पनि सक्दैन चलचित्रहरू कुनै यो खालको हुन्छन् कुनै चलचित्रहरू योभन्दा फरक पनि हुन्छ यो चलचित्र जुन उद्देश्यका साथ बनेको छ यसमा प्रयोग भयो तपाईँले भने जस्तो लवर्स भेषभूषा यसले अघि मैले त्यो सुरुमा भने काठमाडौँ बसेको मान्छेलाई त्यो जुम्लाको समाज कर्णालीको समाज त्यहाँको चाहिँ बसोबास त्यहाँको खानपिन यसले सबै कुरा चिनाउँछ त्यसैले यो खालको चलचित्रहरू चाहिँ यसले जुन सन्देश दिएर जाने कुरा हो मेरो विचारमा त्यसले यो त्योप्रति यसले न्याय गर्न सकेको छ तपाईँको अब अहिले सरकारमा भएको व्यक्तित्व हुनुहुन्छ अब यो मुभी हेरिरहँदा चाहिँ अझै अडियन्स नभएर सरकारको तर्फबाट हेर्दाखेरि चाहिँ तपाईँले के कस्तो कुराहरू चाहिँ गर्नुहुन्छ मैले एकदम एज अन अडियन्सै हेरेँ यसलाई म आज एकदम दर्शक भएर हेर्न आएको दर्शकै भएर त्यसैले मैले यसलाई सरकार भएर जस्तो लाग्छ कि लाग्दैन एज अडियन्स जुन हेरिरहँदा लास्टमा चप्पल हानेको यस्तो छ मैले त्यसलाई मलाई यस्तो लाग्छ मैले पोलिटिकल्ली यो प्रत्येक कुराहरू चलचित्र हेर्दै गर्दाखेरि पनि टोटल त्यो पोलिटिकल बिइङ भएर सबै कुरा हेरेर एउटा एउटा कुराको त्यसको बारेमा चाहिँ कुन राइट कुन रङ भनेर गऱ्यो भने चलचित्रको मजा आउँदैन मैले दर्शकै भएर हेर्ने हो मैले त्यसलाई कसरी लिन्छु भने तपाईँले सिम्बोलिक रूपमा देखाउनु खोज्नुभएको कुरा भनेको त्यो फ्रस्ट्रेसन छ नागरिकहरू फ्रस्ट्रेसन त्यो अब मैले तपाईँले मलाई सोध्नुभयो भने मैले फ्रस्ट्रेसनलाई भाइलेन्टली व्यक्त गर्नु हुँदैन भन्छु त्यसो तर त्यो मेरो त्यो पोलिटिकल कुरा भयो तर एज अ दर्शक हेर्दै गर्दा मैले त्यसलाई कसरी बुझ्छु भने मान्छेहरूमा फ्रस्ट्रेसन छ गाउँमा पनि छ सहरमा पनि छ अहिले भनेको जस्तै यत्रो सिस्टम बदल्यो अझ सबैभन्दा बढी फ्रस्ट्रेसन कसमा छ भने जो सबैभन्दा बढी यसमा केही कुराहरू बदल्छु भनेर लागेको छ उनीहरूले बदलेको देख्न नपाउँदा गर्दा सबैभन्दा बढी फ्रस्ट्रेसन छ मैले यसलाई चाहिँ त्यही ढङ्गले जानकारी भएन होला हजुरलाई त्यो विषयमा मलाई राम्रो जानकारी मैले आज दाइलाई इन्भाइट गर्नुको पछाडि एक दुईवटा चिज हो त्यो हजुरको जुन विचार छ त्यसबाट एक दुईवटा चिजबाट प्रभावित थिएँ म वास्तवमा होइन अनि राइटर पनि केही हदसम्म प्रभावित हुनुहुन्थ्यो होला जुन व्यवस्थापनले पनि व्यक्ति सेम हुन्जेलसम्म परिवर्तन महसुस गर्न सकिन्न भन्ने कुराहरू लगाएका होइन अब अहिले तत्काल एज अ अडियन्स भए पनि बिस्तारै सोच्दै जाँदा फेसबुकमा एटलिस्ट एज अ एउटा लिडरको रूपमा अब हामीले फ्युचरमा देख्न खोजेको एउटा नयाँ जेनेरेसनको लिडरको रूपमा केही आउन सक्ला हजुरको मन्तव्य भन्ने आश गरेको छु हस् थ्याङ्क यू थ्याङ्क यू अल द बेस्ट एकदमै खुसी लाग्यो हस् एकदमै राम्रो एकदम थ्याङ्क यू धेरै